मुकुल दोस्त, मैले सधैँ तिम्रो विषयमा बोल्दा असाध्यै धेरै संवेदनशीलताको पालना गरेँ र तिम्रा गोपनीयताहरूलाई सुरक्षित राखेँ। मैले नितान्त राजनीतिक प्रश्नहरूको मात्रै उत्तर दिएँ तिम्रो विषयमा बोल्दा, त्यो एउटा साथीको कर्तव्य थियो। यदि तिमी आफैले बनाएको घरमा आगो लगाउन बदनियतपूर्वक नलागेको भए र यदि तिमीले मलाई मेरी छोरीको कसम नदिएको भए, मेरो बच्चा बिचरा जसले राजनीति त के र पनि उच्चारण गर्न जान्दैन, पार्टी कब्जा गर्ने आफ्नो तुच्छ स्वार्थका लागि तिमीले मेरो बच्चालाई बिचमा नल्याएको भए म आज पनि मित्रताको मर्यादा नाग्ने थिइनँ। तर जति गाली खाए पनि, जति असंवेदनशील सुनिए पनि, आज मैले केही सत्यहरू उजागर गर्नै पर्छ, किनकि यति बेला मैले खुलेर सत्य बोलिनँ भने मेरो ईश्वरले मलाई कहिले क्षमा गर्दैन। नमस्कार, म रमेश प्रसाई। मेरो ईश्वरसँग आज प्रार्थना गर्छु कि यो भिडियो मेरो परम मित्र मुकुल ढकालको कानमा पुगोस् र मुकुलका अभिव्यक्तिहरूको कारणले कन्फ्युज हुनुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक र परिवर्तनको आशा राख्ने सबै आम नागरिकहरूसम्म पुगोस्। मुकुल दोस्त, मैले सधैँ तिम्रो विषयमा बोल्दा असाध्यै धेरै संवेदनशीलताको पालना गरेँ र तिम्रा गोपनीयताहरूलाई सुरक्षित राखेँ। मैले नितान्त राजनीतिक प्रश्नहरूको मात्रै उत्तर दिएँ तिम्रो विषयमा बोल्दा, त्यो एउटा साथीको कर्तव्य थियो। यदि तिमी आफैले बनाएको घरमा आगो लगाउन बदनियतपूर्वक नलागेको भए र यदि तिमीले मलाई मेरी छोरीको कसम नदिएको भए, मेरो बच्चा बिचरा जसले राजनीति त के र पनि उच्चारण गर्न जान्दैन, पार्टी कब्जा गर्ने आफ्नो तुच्छ स्वार्थका लागि तिमीले मेरो बच्चालाई बिचमा नल्याएको भए म आज पनि मित्रताको मर्यादा नाग्ने थिइनँ। तर जति गाली खाए पनि, जति असंवेदनशील सुनिए पनि, आज मैले केही सत्यहरू उजागर गर्नै पर्छ, किनकि यति बेला मैले खुलेर सत्य बोलिनँ भने मेरो ईश्वरले मलाई कहिले क्षमा गर्दैन। तिमीले सत्य बोल्न मलाई छोरीको कसम दिनै पर्दैन मुकुल। मेरो तिम्रो जस्तो कुनै राजनीतिक स्वार्थ छैन। मलाई मन्त्री हुनु छैन, पार्टीको महामन्त्री हुनु छैन, सभापति हुनु छैन। म देश निर्माणका लागि, राष्ट्र परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छु चोखो आत्माले। त्यसकारण मलाई सत्य बोल्न कसैको कसम दिनै पर्दैन। हो, तिमीले मलाई भनेको नेता भनेको जनताले बनाउने हो र नेताले जनताले अनुभूति हुने गरी काम गर्न सक्नुपर्छ भनेर म पनि सहमत भएको हो। हाम्रा साथीहरूले सरकारमा गएर जनताको अपेक्षा अनुसार काम गर्न सके कि सकेनन्, काम त मरेर गरे तर जनताको अपेक्षा पूर्ति भयो कि भएन हाम्रो कामले भन्ने कुरा गम्भीर समीक्षाको विषय हो। यति भन्न मैले कसैको कसम खाइरहनु पर्दैन, मैले तिम्रो कसम पुरा गरेँ। अब म तिमीलाई केही प्रश्नहरू सोध्छु। तिमीले मलाई छोरीको कसम दिए जस्तै आफ्नी आमाको शिरमा हात राखेर आफ्नी जन्मजननी आमाको कसम खाएर भन्न सक्छौ म गाँजा खान्न भनेर? यो तिम्रो गोपनीयता म किन खोल्दैछु भने तिमीलाई नै थाहा छैन कि तिमी कति भयानक अपराध गर्दैछौ, किनकि तिमीले नै मलाई बताएको हो गाँजाले बुद्धिलाई भ्रमित गराउँछ, हेलुसिनेट गराउँछ। केही घटनाहरू हाम्रो कल्पनामा मात्रै भइरहेका हुन्छन् तर हामीलाई यथार्थमा भइरहेको जस्तो लाग्छ गाँजाको अत्यधिक सेवनले त्यस्तो गर्छ भनेर मलाई स्वयं डाक्टर मुकुल ढकाल विज्ञले बताएको हो। अब थाहा पाउँदा पाउँदै किन महामन्त्री बनाएको त भन्ने प्रश्न तपाईँले गर्नुहोला। चुरोटको एडिक्सन भएको कारणले लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिएको होइन, उनका कविताहरूको कारणले, असाधारण क्षमताको कारणले महाकवि भनिएको हो। त्यसकारण मुकुल ढकाल असाध्यै धेरै असाधारण प्रतिभाशाली मान्छे हो। पार्टी सभापतिलाई यो थाहा थियो कि थिएन म जान्दिनँ, तर हामीलाई लाग्थ्यो कि ऊ एउटा योद्धा हो, क्यान्सर जस्तो रोगलाई पराजित गर्ने। त्यसकारण उसको शरीरलाई अत्यधिक रूपमा पीडा हुँदाखेरि त्यो पीडा निवारण गर्ने साधन गाँजा हो, औषधिको रूपमा प्रयोग गरेको हो, उसको कुलत होइन भन्ने हामीलाई लाग्थ्यो। तिमी आफ्नै आमाको शिरमा हात राखेर कसम खान सक्छौ म गाँजा खान्न भनेर? कहिलेकाहीँ होइन नि, फेरि कहिलेकाहीँ त जोसुकैले पनि आकल झुकल चाखेको हुनसक्छ अनुभवका लागि, आवश्यकताका लागि पनि। तर तिमी नियमित रूपमा गाँजाको सेवन गर्छौ, तिमी खान पनि सक्छौ फेरि आमाको कसम, होइन भन्दिन पनि सक्छौ, किनभने तिमीले आफ्नो आमाप्रति र आफ्नो परिवारप्रति गरेको दुर्व्यवहार, जानी नजानी तिमीले दिएको दुःख, त्यो पनि मलाई थाहा छ। तिम्रो परिवारले नबताए पनि मलाई थाहा छ। तर म तिमीलाई अलिकति बेनिफिट अफ डाउट किन दिन चाहन्छु भने, त्यो तिमीले चरम डिप्रेसनको अवस्थामा गरेका थियौ। तिमी हाई डोजको डिप्रेसनको औषधि खान्थ्यौ, अहिले त खान छोड्यौ होला। म यी सबै कुरा किन भन्दैछु, किनकि
मैले अघि पनि भने तिमीलाई नै थाहा छैन स्वयं कि तिमी के बरबराउँदैछौ, तिमी कति भयानक अपराध गर्दैछौ, आफैले डिजाइन गरेको घरमा कसरी आगो लगाउँदैछौ तिमी भन्ने कुरा तिमीलाई नै थाहा छैन। मलाई लाग्छ कतिपयले मलाई भन्छन्, हाम्रै साथीहरूले पनि भन्छन्, यो मान्छे परिचालित हो, यो मान्छे एमालेसँग बिक्यो, एमालेका एकजना दिग्गज नेतासँग पार्टी सभापतिलाई प्रतिवेदन बुझाउनुभन्दा अघि, प्रतिवेदनलाई मिडियामा छताछुल्ल पार्नुभन्दा अघि तिमी एमालेका एकजना दिग्गज नेतासँग एभरेस्ट होटलमा 3 घन्टासम्म बसेको सूचना हामीलाई प्राप्त भएको छ। त्यसकारण साथीहरू भन्छन् यो मान्छे परिचालित भयो, तर म भन्छु तिमी परिचालित भएको होइन, तिमी बिरामी भएको, सायद तिम्रो पुरानो रोग बल्झेको छ र त्यसमा गाँजाको अत्यधिक सेवन मिसिएर तिम्रो दिमागसँग खेलिरहेको छ अनि तिमी खेल्न दिइरहेका छौ। तिमीलाई थाहा छैन तिमी के बरबराइरहेका छौ, तिमी सोच त आफूलाई, हेर त तिमी कसरी बरबराउँछौ अन्तर्वार्ताहरूमा। तिमीले प्रत्येक पटक डाक्टर स्वर्णिम वाग्लेको मुक्त कण्ठले प्रशंसा गर्यौ मसँगै, म जो कोहीको कसम खान तयार छु जुनसुकै थानमा गएर, कि तिमीले कहिल्यै पनि स्वर्णिम वाग्लेले यसो भन्नुभएको थियो भनेर आजसम्म मलाई पनि भनेनौ तिमीले। तिमी उहाँको प्रशंसा गर्थ्यौ र डाक्टर स्वर्णिम वाग्लेले सधैँ पार्टीमा तिम्रो पक्ष पोषण गर्नुभयो, मेरो महामन्त्रीको नेतृत्वमा भएको भनेर नीति विचार प्रस्तावना लगायतका विषयमा प्रत्येकपल्ट तिम्रो पक्ष पोषण गर्नुभयो। तिमीले त्यस्तो मान्छेमाथि राष्ट्रद्रोहको आरोप लगायौ जो वर्ल्ड ब्याङ्कको जागिर छोडेर, यार वर्ल्ड ब्याङ्कको जागिर छोडेर, आफ्नो कम्फर्टेबल लाइफ छोडेर, देशका लागि केही गर्छु भनेर देशमा फर्केको 10 वर्ष भयो, त्यस्तो मान्छेमाथि तिमीले देशद्रोहको आरोप लगायौ। पाप लाग्दैन तिमीलाई? हुन त तिमीलाई केही फरक पर्दैन पाप धर्मले, किनकि तिमी नास्तिक हो, ईश्वर नै मान्दैनौ। तिमीले यसरी अन्टसन्ट बरबराएको कारणले आज ज्ञानेन्द्र शाही जस्ताले स्वर्णिम वाग्लेको बौद्धिकता र नैतिकतालाई चुनौती दिन थाले, भाइ फुटे गवार लुटे भन्ने उखान चरितार्थ गर्यो क्या तिमीले? ज्ञानेन्द्र शाहीले चुनौती दिन थाले स्वर्णिम वाग्लेको बौद्धिकतालाई, जो ज्ञानेन्द्र शाही एकैछिनमा सिए हुन्छन्, एकैछिनमा एरोनोटिक इन्जिनियर हुन्छन्, एकैछिनमा गणतन्त्रवादी हुन्छन्, एकैछिनमा राजावादी हुन्छन्, जता मल्कु उतै ढल्कु भने जस्तो फेरि ठाउँको ठाउँ भारतीय सेनाको हतियार कारखानामा हतियार बनाउन पनि पो पुग्छन् त। उनी के हुन्छन् उनलाई आफैलाई थाहा छैन, म के हो वास्तवमा भन्ने कुरा, जसलाई आफै के हो भन्ने कुरामा कन्फ्युजन छ, उनी आज स्वर्णिम वाग्लेको बौद्धिकता र नैतिकतालाई चुनौती दिन थाले तिम्रो कारणले। तिम्रो कारणले आज एउटा निष्कलङ्क मान्छेको नैतिकतामाथि व्यापक प्रश्न उठेको छ। नेभी सङ्घका साथीहरूले हिजो पुतला जलाएर स्वर्णिम वाग्लेको अचम्म लाग्छ। ती नेभी सङ्घका साथीहरू जो शरद सिंह भण्डारीलाई नेता मान्छन्, शरद सिंह भण्डारीले आफू रक्षा मन्त्री हुँदा अन रेकर्ड सार्वजनिक कार्यक्रममा मधेसका 22 जिल्लाले नेपालबाट टुक्रिने निर्णय गरे भने के हुन्छ, कुन कानुनले रोक्छ, कुन संविधानले रोक्छ भनेको होइन शरद सिंह भण्डारीले? त्यस्तो राष्ट्रघाती अभिव्यक्ति दिने अन रेकर्ड शरद सिंह भण्डारीलाई उनीहरू नेता मान्छन् नेभी सङ्घका साथीहरू। उनीहरूको माउ पार्टीले परमानन्द झालाई उपराष्ट्रपति बनायो, जसले नेपालको पहिलो उपराष्ट्रपति भएर हिन्दीमा शपथ लिए, त्यो राष्ट्रघात उनीहरूको लागि केही पनि होइन। अनि आज स्वर्णिम वाग्लेको पुतला जलाउने, त्यो पनि एउटा अस्थिर मान्छेले बरबराएकै आधारमा, प्रमाण सबुत केही पनि चाहिएन। गुड जब गाइज, किप इट अप। यो सब तिम्रो कारणले भइरहेको छ डक्टर, तिम्रो कारणले, तिमीले बनाएको पार्टी प्रतिको विश्वास आस्था तिम्रो कारणले आज कन्फ्युजनमा परिणत हुने स्थिति सृजना भएको छ। तिमीलाई अलिकति पनि अपराध बोध छैन, पाप लाग्दैन तिमीलाई? बनाउन्जेल पो आफ्नो हुन्छ त, कुनै पनि पब्लिक एन्टिटी बनाउन्जेल पो आफ्नो हुन्छ त, बनाएपछि त सबैको हुन्छ त। तिम्रो अहङ्कार तुष्टि भएन भन्दैमा, तिम्रो स्वार्थ सिद्ध भएन भन्दैमा आज सबै कुरा खराब भए। तिमीले के भन्यौ रवि लामिछानेले, जसले एउटा साधारण पत्रकार रहँदा पनि सिमानाको विषयमा बुलन्द आवाज उठाएर ब्लक एट वाज क्राइम मिस्टर मोदी भन्ने हिम्मत गर्यो, जसले भारतीय अतिक्रमणको विषयमा सबभन्दा बुलन्द आवाज उठायो आफूलाई दाउमा राखेर साधारण पत्रकार हुँदा पनि, त्यस्तो व्यक्तिले आज भारतसँग सौदा गर्न, मोलमोलाई गर्न मलाई पठायो भन्यौ तिमीले। काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दा रवि लामिछानेले अस्वीकार गरेको होइन, तिमी स्वयं त्यसको साक्षी होइन, आफ्नै आमाको शिरमा हात राखेर कसम खाएर भन्न सक्छौ आमा कसम होइन रवि लामिछानेले प्रधानमन्त्रीको अफर अस्वीकार गरेको होइन भन्न सक्छौ? तिमी सक्छौ? आज तिमी राष्ट्रद्रोहको आरोप लगाइरहेका छौ। तिमीले के भन्यौ?
निर्वाचन प्रणालीमा प्राइमेरी इलेक्सन सिस्टम जरा काट्दैछौ तिमी मुकुल, जरा जुन वृक्ष हामी सबैले मिलेर रोपेको हो र त्यसमा साँच्चै भन्ने हो भने सबभन्दा अग्रणी भूमिकामा तिमी थियौ, त्यो जरा काट्दैछौ तिमी आज। तिमीले के भन्यौ? प्राइमेरी इलेक्सन सिस्टममा भ्रष्टाचार भयो, घोटाला भयो, तल भएका मान्छेलाई माथि ल्याइयो, माथि भएका मान्छेलाई तल पारियो। तिमी मरिच आफ्नै रागले चाउरिन्छ भने जस्तो कसलाई दोषी देखाउँदैछौ तिमी? तिमी आफै संयोजक होइन त्यो निर्वाचन समितिको? तिम्रो दस्तखत भएको दस्तावेज छ निर्वाचन आयोगमा? डक्टर कुन हातले हस्ताक्षर गर्यो त्यति बेला? तिम्रो मुखमा कुन टेप लागेको थियो त्यत्रो अपचलन भएको थियो भने? बरु साँच्चै भन्ने हो भने प्राइमेरी इलेक्सन सिस्टममा घोटाला गरेको आरोप तिमीमाथि चाहिँ लागेको छ। गणेश कार्की लगायतका साथीहरूले 79 सालको चुनावदेखि नै तिमीमाथि प्राइमेरी इलेक्सनमा घोटाला गरेर झापाको एउटा उम्मेदवारको फाइलै गायब गरेको र सिस्टममा घोटाला गरेर आफ्ना 2 जना मान्छेहरूलाई सांसद बनाएको आरोप तिमीमाथि चाहिँ लागेको छ। हामीले सधैँ तिम्रो प्रतिरक्षा गरेको होइन, मुकुल ह्याज डन नथिङ रङ भनेको होइन। हामीले ती 2 जना प्रतिभाशाली छन्, आफ्नो प्रतिभाको कारणले त्यहाँ छन् र ती 2 सांसदमा मलाई गौरव छ। मैले प्रत्येक पल्ट पार्टीभित्र र बाहिर यो कुरा भनेको होइन, पार्टी सभापतिले भनेको होइन, सारा बिर्स्यौ तिमीले। तर आज तिमीले बनाएको पार्टीको सहप्रवक्ताको हैसियतले म आधिकारिक रूपमा पार्टी सभापतिको मन्जुरी लिएर यो भन्छु कि कुनै पनि बेला तिमीले बरबराकै आधारमा त हुँदैन, भोलि अर्को बरबराइदिन सक्छौ। अहिले मेरो भिडियो हेरेपछि फेरि तिमीले अन्टसन्ट बरबराउन थाल्छौ, 2 लौरो गाँजा थपेर फेरि पत्रकार सम्मेलन गर्छौ तिमीले, जसमा तिमी एक्लै बोल्छौ, फेरि पत्रकारले प्रश्न गर्न पाउँदैन, किनकि प्रश्नको सामना गर्ने क्षमता तिमीमा कति छ, प्रश्न गर्दा तिम्रो के गति हुन्छ भन्ने कुरा त टिकाराम यात्रीको अन्तर्वार्ताबाट छर्लङ्गै देखियो। त्यस कारण तिमी वान वे कम्युनिकेसन हो, रेडियो जस्तो एकरो बोल्ने हो। त्यस कारण तिमीले बरबराएको आधारमा त होइन, तर यदि 7 प्रदेशका प्रदेश कमिटीहरूले सहमति गरेर माग गर्छन् भने अथवा यदि पार्टी सङ्गठनका बहुमत साथीहरूले माग गर्छन् भने प्राइमेरी इलेक्सन सिस्टममा उम्मेदवारहरूको छनौट कसरी भएको थियो भन्ने विषयमा कुनै पनि निष्पक्ष निकायबाट छानबिन गराउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। म तिमीले बनाएको सहप्रवक्ता हो, आधिकारिक रूपमा यो भन्दैछु, पार्टी तयार छ छानबिन गराउन, किनभने कुनै पनि अपचलन भएको थिएन। तर सोच्नुपर्ने कुरा यो छ कि यदि अपचलन भएको थियो भने त सबभन्दा मुख्य अपराधी त तिमी हो, त तिमी संयोजक हो निर्वाचन समितिको, त्यति बेला तिम्रो लागि सब ठिक थियो। रवि लामिछानेले तिमीलाई काँधमा राखेर स्थापित गरुन्जेल सब ठिक थियो, आज सिङ्गो पार्टीलाई विस्थापित गर्न लाग्यो। मलाई विश्वास छ यो तिमीलाई यसको रियलाइजेसन छैन, अथवा रियलाइजेसन हुन्छ र एकछिनमा हराउँछ। मलाई विश्वास छ तिम्रो पुरानो रोग बल्झेको छ र त्यसमा अघि मैले भने जस्तै अत्यधिक गाँजा सेवनले तिम्रो दिमागसँग खेलिरहेको छ र तिमी खेल्न दिइरहेका छौ। कसैले तिमीलाई उकासिरहेका पनि होलान्, तर एकचोटि ती उकास्नेहरूको प्रोफाइल त हेर, कस्ता व्यक्तिहरूले तिमीलाई उकासिरहेका छन् जो राष्ट्रिय स्वतन्त्र पार्टी असफल भएको देख्न चाहन्छन्? तिनीहरूले तिमीलाई उकासिरहेका छन्। त्यसकारण म तिमीलाई हात जोडेर बिन्ती गर्छु मुकुल, तिमीले मलाई छोरीको कसम खाऊ भन्यौ, मेरी छोरी त नासवान हो, म जस्तै नासवान हो, यसको त एक दिन अन्त्य निश्चित छ, प्रकृतिको नियम हो, कहिल्यै नाश नहुने मैले एकमात्र शाश्वत सत्य मान्ने अविनाशी ईश्वरको कसम खाएर भन्छु, शिर झुकाएर भन्छु, उपचार गराउ दोस्त, तिमीलाई उपचारको आवश्यकता छ, तिमी अस्वस्थ छौ, पार्टीलाई देशलाई तिमी चाहिन्छ कि चाहिँदैन त्यो गौण कुरा हो, तर तिम्रो परिवारलाई तिमी चाहिन्छ, तिम्रो आमालाई आफ्नो कान्छो छोरो चाहिन्छ। अघि मैले लगाएका कुनै पनि आरोपहरू यदि तिम्री आमालाई सोध्ने हो भने उहाँले स्वीकार गर्नुहुन्न फेरि, किनकि उहाँ त आमा हो नि त, तर तिम्री आमालाई तिमी चाहिन्छ, तिम्रो परिवारलाई तिमी चाहिन्छ। त्यसकारण जँचाऊ दोस्त, उपचार गराऊ, प्लिज हेल्प युअर सेल्फ, थ्याङ्क यू।